वेस्टिजबाट चाहिँ पर्चेज गर्ने। तपाईको घरमा फेरि भन्दैछु, सर्वप्रथम यसमा जोइन गरिसकेपछि तपाईको घरमा चाहिने सामान, जति रुपियाँको सामान जरुरत छ तपाईको घरमा, तपाईले के गर्ने, वेस्टिजबाट पर्चेज गर्ने। 500, 1000, 1500, 2000, म यो भन्दिनँ 5000, 10000, 2000, 3000 को पर्चेज गर्नै पर्छ भनेर। तपाईले एउटा पर्फ्युम चाहियो, तपाई वेस्टिजबाट लिनु, तपाई यहाँबाट गएर चाहिँ पर्चेज गर्नु। राम्रो लाग्छ फेरि गएर पर्चेज गर्नु, जरुरी छैन एकैपल्ट पर्चेज गर्नुपर्छ। सुरुमा तपाईलाई जतिको जरुरत छ तपाईले चाहिँ त्यतिकै पर्चेज गर्नु। र पर्चेज गर्न जाँदाखेरि जतिपल्ट तपाई पर्चेज गर्न जानुहुन्छ अफिस, एक्लै नजानु। राम्रोसँग सुन्नु होला है। जतिपल्ट तपाईले अफिस पर्चेज गर्न जानुहुन्छ, यदि फर्स्ट टाइम यदि पर्चेज गर्न जाँदै हुनुहुन्छ भने तपाईले चाहिँ अब फर्स्ट टाइम तपाईले पर्चेज गर्न जाँदै हुनुहुन्छ, तपाईको कोही टिम मेम्बर छैन, तपाईले एक्लै नजानु। कम्तीमा अब तपाईको साथीहरु त होला, तपाईको जुन साथीहरु छ त्यसलाई केही पनि नभन्नु। 4-5 जना साथीलाई या 3 जना साथीलाई, 2 जना साथीलाई आफूसँगै अफिस लिएर जानु। तपाईले फेरि भन्दैछु, तपाईले सामान जुन पर्चेज गर्न जानुहुन्छ एक्लै कहिले पनि नजानु। तपाईले जुन साथी तपाईको छ त्यो साथीलाई चाहिँ लिएर जानु सामान पर्चेज गर्नको लागि। त्यो साथीलाई चाहिँ सँगै लिएर जानु। अब यसको फाइदा के हुन्छ थाहा छ तपाईलाई? तपाईले उसलाई इन्भाइट गर्नुभएको छ, यस बिजनेसको बारेमा तपाईले भन्नुभएको छैन। तपाईले जब अफिस जानुहुन्छ पर्चेज गर्नको लागि, तपाईले सामान लिनुभयो, साबुन लिनुभयो, पेस्ट लिनुभयो, पर्फ्युम लिनुभयो, के पनि तपाईले लिनुभयो, अब तपाईले लिँदाखेरि त्यो साथीले पक्कै तपाईसँग सोध्छ, यो के सामान हो, यो त नजिकमा पनि पाउँछ, तिमी यही किन आको? अब चाहिँ त मेन खेल चालु हुन्छ। उसले तपाईलाई सोध्छ, तपाईले उसलाई चाहिँ बसेर त्यही प्लान हेराउनु, त्यही यसको बारेमा भन्नु, नत्र चाहिँ तपाईले घर आएर चाहिँ उसलाई चाहिँ यसको बारेमा चाहिँ बुझाउन सक्नुहुन्छ। पहिलो तरिका। अर्को पनि तरिका छ, तपाईले चाहिँ सामान युज गर्नुभयो, तपाईले यसको बारेमा सामान लिनुभयो, यसबाट तपाईले चाहिँ जुन जे पनि सामान लिनुभयो, साबुन, पेस्ट, सेम्पू, पर्फ्युम, जे पनि तपाईले लिनुभयो। अब चाहिँ हामीहरुको मेन प्रब्लम के आउँछ थाहा छ हामीहरुलाई? हामीहरुले के गर्छौं, पर्चेज गर्छौं, मान्छे खोज्न हिँड्दिन्छौं, मान्छे भेट्दै भेट्दैन हामीलाई। तर चाहिँ तपाईहरुले धेरै मान्छे छ, तपाईहरुलाई मान्छेको कुनै कमी छैन, तर चाहिँ तपाईहरुले चाहिँ त्यसलाई नोटिस नै गर्नुहुन्न। तपाईसँग यति मान्छे छ नि तपाईले जे नि गर्न सक्नुहुन्छ, तर तपाईले त्यसलाई नोटिस गर्नु भएको छैन। अब चाहिँ नोटिस हुन्छ तपाईहरुलाई। तपाईले चाहिँ सर्वप्रथम तपाईले जोइन गर्नुभयो, तपाईले चाहिँ आफूलाई चाहिने सामान जतिको हुन्छ 500, 700, 1000, 2000 जतिको तपाईले जरुरत छ त्यतिको लिनुस्। राम्रो लाग्यो भने फेरि चाहिँ फेरि 2-3 दिनपछि, 4 दिनपछि, 15 दिनपछि फेरि तपाई गएर लिहाल्नुस्, जरुरी छैन। तपाईलाई जति जरुरत छ त्यति गएर तपाईले पर्चेज गर्नुस्। त्यसपछि पर्चेज गरिसकेपछि अब तपाईले जे सामान पर्चेज गर्नु भएको छ, अब तपाई मलाई यस्तो भन्नुस्, तपाईको कुनै यस्तो साथी छ, तपाईले पर्फ्युम लिनुभयो, तपाई कुनै यस्तो साथीलाई चिन्नुहुन्छ जो पर्फ्युम युज गर्छ? कलेजमा पढ्दा, स्कुलमा पढ्दा हरेक मान्छेको फेसबुकमा 7 जना, 50 जना, 25 जना, 10 जना, 15 जना फ्रेन्ड हुन्छ नै। तपाईलाई बढी भन्दिन म, तपाई चाहिँ जुन पनि साथीलाई चाहिँ तपाईले जुन पर्चेज गर्नुभयो, अब चाहिँ तपाईले चाहिँ के गर्नु, यस्तो साथी चाहिँ तपाईको त होला, जुन सामान तपाईले लिनु भएको छ त्यो साथीले त, त्यस्तो साथी त तपाईलाई होला कि यस्तो सामान युज गर्दै होला, यस्तो साथी त तपाईको होला जो साबुन युज गर्छ, पेस्ट युज गर्छ, ब्रश युज गर्छ, पर्फ्युम युज गर्छ, कुनै न कुनै पसलबाट लिइराछ। अब चाहिँ तपाईले चाहिँ उसलाई के भन्ने थाहा छ? बिजनेस प्लान नहेराउने, साथी तिमीले चाहिँ यो पर्फ्युम अस्ति पहिलादेखि युज गर्दैछौ, म हेर्दैछु धेरैदेखि युज गर्दैछौ, एकपल्ट सुन न, मैले नयाँ पर्फ्युम चाहिँ पाएको छु, यो एकजनाले मलाई रिकमेन्ड गर्नुभएको छ, मैले चाहिँ युज गरिरहेको छु, धेरै राम्रो मलाई लाग्दैछ, एकपल्ट तिमी पनि युज गरेर हेर न। अब के भयो, उसलाई चाहिँ राम्रो उसले चाहिँ तपाईको कुरो मानेर, तपाई उसलाई कुनै प्लान हेराउनु भएन, तपाईले उसलाई चाहिँ भन्नुभयो यसको यो पर्फ्युम युज गर्नको लागि या साबुन युज गर्नको लागि, त्यसले युज गर्यो। पर्फ्युमको साथसाथ साबुन पनि पेस्ट पनि तपाईले रिकमेन्ड गर्न सक्नुहुन्छ, उसलाई भन्न सक्नुहुन्छ, त्यसले तपाईको कुरो मानेर चाहिँ त्यसले रेडी भयो पर्चेज, अब चाहिँ लिनको लागि। अब चाहिँ तपाई उसलाई के भन्नु, साथी सुन न, जुन पर्फ्युम 480 रुपैयाँको छ नि, तिमीले यदि त्यतिकै पर्चेज गर्यो भने तिमीलाई त्यो 480 रुपैयाँमा मिल्छ। तर चाहिँ एउटा यस्तो सिस्टम छ, मलाई थाहा लागेको छ कि कतैबाट, तिमीले चाहिँ यदि चाहिँ नागरिकताबाट चाहिँ एउटा आइडी भन्छ, त्यो आइडीबाट चाहिँ तिमीले सामान लियो भने तिमीलाई त्यो
440 रुपियाँमा मिल्छ, यानि कि 80 रुपियाँ तिमीलाई चाहिँ बचत भयो। को यस्तो मान्छे हुन्छ जो 80 रुपियाँ 40 रुपियाँ चाहिँ बचत गर्न चाहदैन? को यस्तो मान्छे छ दुनियाँमा जो पैसा बचाउन चाहदैन? हरेक मान्छे चाहन्छ। यो नगदिता दिनमा के जान्छ? तपाईँले उसलाई चाहिँ जोइन गर्न फोर्स गर्नु भएन। तपाईँले उसलाई प्रोडक्टको बारेमा भन्नुभयो, अब त्यसले चाहिँ के गर्यो? त्यसले जोइन गरिहाल्यो। जोइन गरेर त्यसले चाहिँ सामान लियो। त्यो के गर्यो? सामान लियो, घरमा युज गर्दैछ। अब नर्मली चाहिँ 500-700 रुपियाँको सामान जसले पनि लिइ नै हाल्छ। एउटा पर्फ्युम लिन्छ भने 440 रुपियाँको, एउटा साबुन लियो चाहिँ 80 रुपियाँको, 550 भयो, 100 रुपियाँको पेस्ट 650 त्यतिकै पुग्छ। अब चाहिँ त्यसले चाहिँ के गर्यो? युज गर्यो। त्यसले चाहिँ अब युज गरिसकेपछि राम्रो लाग्छ नै, किनभने हामीले चाहिँ आफ्नो प्रोडक्टमाथि धेरै नै विश्वास छ। त्यसले प्रोडक्ट युज गर्यो। अब चाहिँ तपाईँले चाहिँ त्योसँग गएर बस्नुस्। ब्रान्च नै नजिक छैन भने उनीहरूको लागि चाहिँ के छ? अनलाइन अर्डर। अब जसको लागि ब्रान्च नजिक छैन भने त्यसको लागि अनलाइन अर्डर गर्नुपर्छ। अनलाइन अब तपाईँले चाहिँ रिकमेन्ड त तपाईँले चाहिँ त्यतिकै उसलाई चाहिँ सामानको बारे तपाईँसँग अब हेर्नुहोस्, तपाईँलाई ब्रान्च नजिकमा छैन, तपाईँले चाहिँ के गर्नुहोस्? कम्तीमा हरेक घरमा चाहिँ कम्तीमा तपाईँले चाहिँ 10,000 15,000 को सामान राख्नुहोस् नै राख्नुहोस्, यदि ब्रान्च नजिकमा छैन भने। जुन पनि साथी भेट्यो उसको आइडी लगाइदिनुहोस् र तपाईँले चाहिँ आफ्नो घरमा जुन सामान छ त्यही डिपी रेटमा उसलाई सामान दिइहाल्नु र तपाईँले चाहिँ जब अर्को टाइम तपाईँले चाहिँ जब तपाईँको चाहिँ पर्चेज गर्ने टाइम आउँछ, तपाईँ उसको आइडीबाट पर्चेज गरेर सामान आफ्नो घरमा मगाइहाल्नुहोस्। तपाईँले यस्तो गर्न सक्नुहुन्छ। जसको नजिकमा ब्रान्च छैन, किनभने चाहिँ ब्रान्च त अहिले आएको छ नेपालमा। हामीहरू चाहिँ उहिलेदेखि काम गर्दैछौँ, 2 साल 3 सालदेखि हामी काम गर्दैछौँ। त्यतिखेर त ब्रान्च पनि थिएन, हामीले यस्तै गर्थे। जसको नजिकमा ब्रान्च छैन, कम्तीमा 10,000 15,000 को सामान राख्नुहोस् घरमा र त्यो प्रोडक्ट त्यसको बारेमा जुन साथीलाई चाहियो उसलाई चाहिँ दिनुहोस् र उसको आइडी बनाएर र अर्को पल्ट जब तपाईँले अर्डर गर्नुहुन्छ त्यसको आइडीबाट मगाएर त्यो तपाईँ राखिहाल्नु। र तपाईँले जुन साथीले सामान लियो, अब त्यो साथीलाई गएर तपाईँ भन्नुहोस्, के थाहा छ साथी, सुन न, तिमीले जुन 1000 रुपियाँको सामान लिएको छौ नि, मलाई कतैबाट थाहा लाग्यो यो फिर्ता पनि आउँछ। 1000 को 2000 तिमीलाई फिर्ता आइहाल्छ। अब कुन यस्तो मान्छे हुन्छ जो पैसा फिर्ता चाहदैन? हरेक मान्छे चाहन्छ। तपाईँले उसलाई चाहिँ यसको बारेमा भन्नुभयो, उसले चाहिँ सामान त युज गरेर उसले अब तपाईँसँग सोध्छ कसरी फिर्ता आउँछ। उसलाई गएर मात्र उसलाई भन्नु कि तिमी कुनै यस्तो साथीलाई चिन्छौ जो यो पर्फ्युम युज गर्दै होला? जस्तै म तिमीलाई चिने भने तिमीलाई त भने नि, तिमी कुनै यस्तो साथीलाई चिन्छौ जसले यो पर्फ्युम युज गर्दै होला, साबुन युज गर्दै होला? उसले भन्छ हो, मेरो छिमेकीले युज गर्छ। त्यो साथीलाई गएर यसको बारेमा चाहिँ जस्तै मैले तिमीलाई भने सेम कुरो चाहिँ उसलाई भन। हरेक मान्छेलाई चाहिँ यो कुरो चाहिँ भन्नु 6 जनालाई भन्नको लागि, बढी होइन। 1000 रुपियाँको सामान लिन्छ नि, फोर्स नगर्नु 5000 6000 को, मात्र 1000 रुपियाँको सामान लियो र उसलाई चाहिँ 6 जनालाई यसको बारेमा चाहिँ 6 जनालाई प्रोडक्ट युज गराउन भन्नु। प्लान सो मैले गरिनँ, कतै मैले प्लान सो गरिनँ, मात्र मैले चाहिँ के गरेँ? प्रोडक्टको बारेमा भने र चाहिँ त्यो मान्छे चाहिँ रेडी भयो। त्यसपछि जब त्यो चाहिँ केही काम गर्न थाल्छ, किनभने चाहिँ जब हामीले कसैले चाहिँ प्लान सो गर्छौँ नि, धेरै मान्छे सुन्न चाहदैन, धेरै मान्छेले बुझ्दैन पनि। तर यो तरिकाले यदि कसैले हामीले भनियो भने त्यो मान्छेलाई झ्याउ पनि लाग्दैन, त्यो मान्छेलाई चाहिँ प्लान पनि याद गरिराख्नु पर्दैन। त्यो मान्छे अब चाहिँ हामीले सिम्पल तरिकाले हामीले भनियो, प्रोडक्ट युज गरियो, उसलाई चाहिँ मात्र 6 जनालाई यस्तो चाहिँ भन्नु, 6 जनालाई चाहिँ यसको बारेमा प्रोडक्टको बारेमा हामीले चाहिँ उसले भनियो र हरेक मान्छेलाई त्यही कुरो। जस्तै तपाईँले चाहिँ 6 जनालाई चाहिँ यसको बारेमा भन्नुभयो, त्यो जो 6 जनासँग बसेर सेम त्यसलाई चाहिँ बसेर कपीमा त्यसलाई चाहिँ भन्नु। जस्तै मैले तिमीलाई भने नि, तिमीले मात्र 6 जनालाई चाहिँ यसको बारेमा चाहिँ भनियो भने तिमीलाई चाहिँ यो 1000 रुपियाँको बराबर 1000 रुपियाँको बदला 2000 तिमीलाई फिर्ता आइहाल्छ। त्यसलाई चाहिँ सेम काम 6 जना त जसलाई पनि हुन्छ, जसको पनि साथी हुन्छ नै हुन्छ, र 500 700 1000 रुपियाँको सामान जसले पनि चाहिँ त्यतिकै युज गर्छ नै गर्छ। मैले चाहिँ कुनै फोर्स कुनै प्लान हेराउने होइन, उसलाई कुनै प्लान तपाईँले हेराउनु भएन, मात्र चाहिँ उसलाई चाहिँ यसको बारेमा भन्नुभयो। त्यसले प्रोडक्ट युज गर्यो, उसले 6 जनालाई, र जसले पर्चेज गरिहाल्छ उसलाई पनि जब उसले चाहिँ 6 जनालाई चाहिँ यसको बारेमा पर्चेज गरायो, उसँग बसेर अब चाहिँ उसलाई बसेर
पहिला चाहिँ उसले पर्चेस गर्यो, उसलाई चाहिँ उसको बारे 6 जनाको बारेमा उसलाई भन्नु, त्यसपछि उसलाई उसँग बसेर तपाईले चाहिँ उसलाई चाहिँ, किनभने जबसम्म उसले 6 जनालाई खोज्छ नि तबसम्म 5 दिन 7 दिन 10 दिन भइहाल्छ। त्यसपछि उसलाई चाहिँ तपाईले चाहिँ बसेर यसको प्लान हेराउनु कि अगाडिको मान्छेलाई तिमीले त्यही कुरो सिकाऊ, जुन कुरो मैले तिमीलाई सिकाए तिमीले अगाडि, अब तिमीले आफ्नो जुन साथी छ उसलाई पनि सेम काम सिकाऊ, तिमी सेम काम गर्नको लागि, बढी हैन सेम काम। सुरुमा कसैलाई पनि ठुलो प्लान नहेराउ, सुरुमा कसै बिजनेस प्लान नहेराउनु, सेम तरिका जब त्यो एक स्टेप 2 स्टेप अगाडि बढिहाल्छ अनि त्यसलाई चाहिँ बिजनेस प्लान हेराउनु, अनि त्यो बिजनेस प्लान पनि सुन्छ तपाईको र राम्रोसँग चाहिँ अगाडि फ्युचर प्लानिङ पनि गर्छ। र उसलाई चाहिँ उसले कहिले भन्दैन कि मलाई मान्छे भेटेन, किनभने उसले मान्छे खोजेकै छैन, उसले त घुम्दा घुम्दै चाहिँ उसले प्रोडक्ट मात्र युज गराउँदैछ। मात्र तपाईले यस्तो गर्नु भयो नि भने म तपाईलाई चाहिँ मैले कपीमा लेखेको छु, यहाँ हेर्नुस्, मैले चाहिँ यो त म तपाईलाई चाहिँ सेन्ड पनि गरिदिन्छु मिटिङ सकिसकेपछि। वेस्टिजमा सक्सेस हुने साधारण फर्मुला, जुन कुरो मैले चाहिँ अहिले बोलेर तपाईलाई भने, मात्र 1000 रुपैयाँको सामान लिएर 4 महिनामा तपाईले चाहिँ 1 लाख प्लसको आम्दानी गर्न सक्नुहुन्छ। 4 महिनामा भएन, 5 महिनामा त हुन्छ, 6 महिनामा त हुन्छ, 7 महिनामा त हुन्छ, 8 महिनामा त हुन्छ, 1 सालमा त हुन्छ नै हुन्छ। तर चाहिँ कुन यस्तो इन्डस्ट्री हो, कुन यस्तो चाहिँ प्लेटफर्म हो जहाँबाट चाहिँ मात्र 1000 को सामान युज गरेर चाहिँ 1 लाख कमाउने, र कुन यस्तो चाहिँ जब हो जहाँबाट 1 लाख रुपैयाँ महिनाको मिल्छ। के गरियो हामीले, 1000 मा चाहिँ के आउँछ त, परफ्युम, साबुन, सेम्पू, हेयर ओइल, टुथपेस्ट, डिटर्जेन्ट पाउडर, फेस वाश। मैले वेस्टिजको सबै प्रोडक्टको नाम भनिनँ, मैले सिम्पल यति प्रोडक्ट नाम भने। कसरी काम गर्ने त, पावर अफ टिमवर्क, पावर अफ नेटवर्क। इक्जाम्पल मानौ तपाईले चाहिँ आउनुभयो, तपाईले 6 जनालाई चाहिँ प्रोडक्टको बारेमा भन्नुभयो र उसलाई पनि तपाईले सेम काम भन्नुभयो, उसले पनि 6 जनालाई, उसले पनि आफ्नो 6 जनालाई चाहिँ सेम काम सिकायो। पहिला तपाईँ जोइन गर्नुभयो र तपाईले चाहिँ मात्र 1000 को सामान लिनुभयो र 6 जना साथीलाई चाहिँ हेल्प गर्नुभयो र सबले मात्र 1000 को सामान लियो र सेम काम सबलाई चाहिँ सिकाउनु भयो भने हेर्नुस् जादु। तपाईले चाहिँ 6 जना ल्याउनु भयो, पहिलो महिना तपाईले र सबले 1000 को सामान लियो, तपाईले कम्पनीका यसलाई टर्नओभर दिनुभयो 6000 को, पहिलो महिना तपाईको इन्कम आयो 30 रुपैयाँ। यो त सानो इन्कम हो, तर चाहिँ सुरुवात सानैबाट हुन्छ। अर्को महिना तपाईले चाहिँ सेम काम तपाईले गर्नुभयो, तपाईले चाहिँ त्यो 6 जनालाई चाहिँ त्यही काम सिकाउनु भयो आफू जस्तै, 36 जना भयो र 36 जनाले मात्र 1000 को सामान लियो, 36,000 को सेल तपाईले दिनुभयो, यानी कि 600 पीबी तपाईको फास्टेड हुन्छ त्यतिखेर, र तपाईको बोनस हुन आउँछ 550 रुपैयाँ लगभग। अब तेस्रो महिनामा तपाईले उसलाई चाहिँ जुन तपाईको अगाडिको पहिलो 6 जना छ उसलाई तपाईले प्लान हेराउनु भयो र उसले अगाडिको चाहिँ जुन काम तपाईले सुरुमा उसलाई सिकाउनु भएको छ त्यही काम त्यो 36 जनाले आफ्नो 6 जनालाई चाहिँ लायो, सिकायो। 216 जना भयो, 216 जनाले मात्र चाहिँ 1000 को सामान लियो, 2,16,000 को टर्नओभर भयो, तपाईको लेभल भयो ब्रोन्ज डायमन्ड। यो टाइम लिमिट चाहिँ एउटा मिटिङको लिमिट 40 मिनट हुन्छ, त्यही भएर चाहिँ कटिसकेको थियो। फेरि सबैजना आउँदैछन्।
तपाईँले के गर्नुभयो त्यो 36 जनाले मात्र 6 जनालाई जोइन 216 जना भयो र 216 जनाले मात्र 1,000 को सामान लियो 2,16,000 को तपाईँले टर्नओभर दिनुभयो। तपाईँको चाहिँ लेभल भयो ब्रोन्ज डाइरेक्टर र तपाईँको चाहिँ त्यो महिनाको इन्कम हुन्छ 20,000 देखि 30,000 सम्म। कुन यस्तो इन्डस्ट्री हो, कुन यस्तो प्लेटफर्म हो जहाँबाट चाहिँ 3 महिनामा चाहिँ 20 देखि 30,000 कमाउने मौका मिल्छ। र साथसाथै तपाईँले चाहिँ अर्को पनि तपाईँको मनमा एउटा क्वेसन आउँदै होला, त्यसको पनि म एन्सर दिन्छु एकछिनमा। त्यो 216 जनालाई तपाईँले हेल्प गर्नुभयो, तपाईँले केही रकेट साइन्स युज गर्नु भएन, केही प्लान हेराउनु भएन। त्यो 216 जनाले चाहिँ मात्र 6 जनालाई जोइन गर्यो, 1296 जना हुन्छ र 1296 जनाले मात्र 1,000 को सामान लियो, 12,96,000 को टर्नओभर तपाईँले दिनुभयो। त्यो महिनामा तपाईँको इन्कम हुन आउँछ 1,50,000 प्लस। सोच्नुहोस्, अहिलेसम्म नजिकको पसलबाट सामान लिएर केही आएन र कति साथीलाई चाहिँ हामीले भनेको पनि होला, तर चाहिँ केही मिलेन। यहाँबाट मात्र 1,000 को सामान लियो र 6 जना साथीलाई चाहिँ भनियो 1.5 लाख प्लस को इन्कम आउँछ। छ त कतै यस्तो सिस्टम कसैसँग मात्र। अब चाहिँ अझै तपाईहरुको मनमा केही क्वेशन आउँदैछ होला, म त्यसको पनि एन्सर दिनेछु। मात्र 1,000 को सामान लियो र चाहिँ अहिलेसम्म चाहिँ हामीले चाहिँ कुनै कुरो राम्रो लाग्छ भने साथीहरुलाई चाहिँ शेयर गरेकै छौ, साथीहरुलाई चाहिँ कुनै साबुनको बारेमा कुनै डिटोल साबुनको बारेमा साथीलाई भनेकै छौ, त्यसबाट केही मिलेको छैन। र यहाँबाट मात्र 1,000 को सामान लिएर साथीलाई चाहिँ 6 जना साथीलाई त्यसको बारेमा भनियो र सबलाई त्यही काम सिकायो। कुनै बिजनेस गरेनौ हामीले, कुनै चाहिँ र यसले गर्दा थाहा छ यसले गर्दा तपाईले चाहिँ तपाईको टिममा चाहिँ तपाईको टिममा बिजनेस गर्नलाई कसैलाई सिकाउनै पर्दैन। तपाईको बिना तपाईको टिम चाहिँ आफै चाहिँ काम गर्छ। तपाईले नगई पनि त्यो मान्छे काम गरिरहन्छ र त्यसको पैसा आइरहन्छ। त्यसको पैसा आयो भने तपाईको आफै आउँछ। र त्यसपछि तपाईको अर्को क्वेशन, तपाईहरुको मनमा एउटा क्वेशन आउँदै होला, धेरै जनाले भन्छ सामान महँगो छ। अब चाहिँ तपाईहरुको क्वेशन पक्कै तपाईलाई चाहिँ यो क्वेशन आउँछ, मलाई यो हेराइदिनु, मानौ मैले 1,000 को सामान लिए, मलाई चाहिँ 300 रुपैयाँ एक्स्ट्रा लाग्यो, 300 रुपैयाँ महँगो लाग्यो मलाई मार्केटबाट, 300 रुपैयाँ मलाई चाहिँ बढी लियो कम्पनीले। 3 महिनामा तपाईले चाहिँ 900 रुपैयाँ तपाईको एक्स्ट्रा गयो कम्पनीमा। मलाई हेराइदिनुस्, तपाई यो यस्तो कुनै इन्डस्ट्री हेराइदिनुस्, तपाई यस्तो कुनै प्लेटफर्म हेराइदिनुस्, यस्तो कुनै पसल हेराइदिनुस् जहाँबाट चाहिँ 900 रुपैयाँ खर्च गरेर यति राम्रो कुरो सिक्न मिल्छ। लिडरशिप ट्रेनिङ, कम्युनिकेसन स्किल, त्यसपछि चाहिँ पर्सनालिटी डेभलपमेन्ट ट्रेनिङ, जो कि यो ट्रेनिङ तपाईले कतै लिन पनि जानु भयो नि भने तपाईले चाहिँ डाक्टर विवेक बिन्द्राको ट्रेनिङ उनीहरुले दिन्छ चाहिँ 9,000 10,000 रुपैयाँ लिन्छ। मात्र 900 रुपैयाँ तपाईले चाहिँ एक्स्ट्रा लाग्यो, 900 रुपैयाँमा तपाईले यति कुरो सिक्न पाउनु भयो, साथसाथै 20,000 30,000 सम्म कमाउने तपाईले लायक भइहाल्नु भयो। 900 रुपैयाँ मात्र एक्स्ट्रा तपाईले। मान्छेले भन्छ सामान महँगो छ, तर चाहिँ सामान तपाईले कति महँगो लाग्यो, मानौ तपाईले चाहिँ 500 रुपैयाँ तपाईले एक्स्ट्रा लाग्यो, 500 रुपैयाँ तपाईले महँगो भयो, 5 या 1500 रुपैयाँ, यानी कि 1 साल 12 5 60, 6,000 रुपैयाँ तपाईले एक्स्ट्रा लाग्यो, 6,000 रुपैयाँ तपाईलाई सामान महँगो लाग्यो। 1 सालमा तपाईले चाहिँ यस्तो यदि यही सिस्टममा काम गर्नुभयो 1 लाख सम्म तपाईले कमाउन सक्नुहुन्छ। 1 लाख कमाउनु, महिनाको 1 लाख, 6,000 रुपैयाँ खर्च गरेर कुन यस्तो इन्डस्ट्री छ, कुन यस्तो स्कुल छ, कुन यस्तो चाहिँ कलेज छ जहाँबाट चाहिँ 6,000 रुपैयाँ खर्च गरेर चाहिँ यति कमाउने लायक चाहिँ बनाइदिन्छ। 1 लाख रुपैयाँको ग्यारेन्टी त्यसले दिन्छ। कसैले ग्यारेन्टी दिन्छ 6,000 रुपैयाँ खर्च गरेर चाहिँ 1 लाख रुपैयाँ कमाउने लायक? कसैले चाहिँ कुनै यस्तो इन्डस्ट्री मलाई हेराइदिनुस्, 6,000 रुपैयाँ खर्च गरेर चाहिँ मलाई कुनै यस्तो पसल हेराइदिनुस्, मलाई कुनै यस्तो कलेज हेराइदिनुस्, स्कुल हेराइदिनुस् जसले चाहिँ 6,000 रुपैयाँ खर्च गरेर चाहिँ तपाईलाई चाहिँ घुमाउने चाहिँ फ्रीमा चाहिँ घुमाएर ल्याइदिन्छ। मानौ मैले चाहिँ 1 साल यहाँ काम गरेँ, 1 सालमा मैले 6,000 रुपैयाँ एक्स्ट्रा खर्च गरेँ, मैले 1 सालमा चाहिँ 2 पल्ट घुमेर आएँ। 2 पल्टमा लगभग चाहिँ एक पल्ट चाहिँ घुम्न जाँदाखेरि 25,000 रुपैयाँ पक्कै खर्च आउँछ। त्यहाँ 5 स्टार होटलमा बस्न पाउँछ, त्यहाँ चाहिँ तपाईले चाहिँ घुम्नुहुन्छ, खानुहुन्छ, 25,000 रुपैयाँ खर्च आउँछ। 2 पल्टको 50,000 रुपैयाँ, 6,000 रुपैयाँ खर्च गरेर मैले 50,000 बराबरको मैले चाहिँ टुर फ्रीमा घुम्न पाएँ। कुन यस्तो इन्डस्ट्री हो, मलाई त्यो हेराइदिनुस् तपाईहरु।
जसले पनि तपाईलाई चाहिँ यो क्वेशन गर्छ सामान महँगो छ उनीहरुको लागि चाहिँ यस्तो यो चाहिँ सिम्पल कुरो सामान महँगो छ अहिलेसम्म हामीले चाहिँ उसलाई चाहिँ सामान सस्तो गराउँदै थियो तर चाहिँ अब चाहिँ सामान हामीले सस्तो गराउने हैन मात्र चाहिँ रियल कुरो गर्ने हो जो रियल कुरो छ यस कम्पनीले जुन रियल कुरो दिँदैछ सपना पूरा गर्ने मौका मिल्छ कार फन्ड दिन्छ कम्पनीले हाउस फन्ड दिन्छ मात्र चाहिँ 6000 हैन 10000 रुपैयाँ खर्च गरेर लिडरशिप ट्रेनिङ जुन कि कुनै स्कुलमा कुनै चाहिँ कलेजमा सिक्न मिल्दैन कम्युनिकेसन स्किल पर्सनालिटी डेभलपमेन्ट जो कि कतै मिल्दैन हामीले चाहिँ कतै यदि सिक्न गयो भने पैसा 10000 8000 रुपैयाँ लाग्छ के यो जुन कुरो मैले चाहिँ भने अब चाहिँ तपाईले भन्नु यसबाट चाहिँ तपाईले चाहिँ मान्छे भेट्छ कि भेट्दैन तपाईले चाहिँ बिजनेस गर्न चाहिँ सजिलो छ कि गाह्रो छ अब यदि यो तरिकाले तपाईले युज गर्नुभयो भने तपाईले च्याटमा लेख्न सक्नुहुन्छ अनि माइक अनम्युट गरेर पनि भन्न सक्नुहुन्छ म सबैलाई चाहिँ अनम्युट गर्ने पर्मिसन दिएको छु